धन्यवाद। लोकसेवा, शिक्षा सेवा, प्रदेश सेवा तथा अन्य संस्थानले सोधिराखेको प्रथम पत्र समान ज्ञानमा तपाईँ सबैलाई स्वागत छ। तपाईँ स्क्रिनमा हेरिराख्नु भएको छ। योबाट लोकसेवामा कयौं पटक प्रश्न विदेशी राइटरहरूको बारेमा, विदेशी पुस्तकहरूको बारेमा प्रश्न सोधिसकेको हो र यस्ताबाट पटक पटक सोधिएको कारणले गर्दा आज यो भिडियोको मार्फत तपाईलाई प्रस्तुत गरेको छु। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। भिडियोलाई सुरु गर्छु। तपाईँ स्क्रिनमा हेरिराख्नु भएको छ। यहाँ प्रमुख विदेशी लेखक और उनका पुस्तकें है। यो चाहिँ हिन्दीमा रहेको छ, तैपनि मैले यसमा चाहिँ यो बुझ्नु पर्यो विदेशी यानी प्रमुख विदेशी लेखकको अन्य उसको चाहिँ पुस्तक कुन हो, कुन लेखक हो भने विदेशी भने सोधेको छ। कयौं पटक चाहिँ यो प्रश्न सोधेको हो कि नेचुरल हिस्ट्री हैन, नेचुरल हिस्ट्रीको लेखक कुन हो? प्लिनी रहेको छ। प्लिनीले चाहिँ नेचुरल हिस्ट्री चाहिँ लेखेको छ। त्यस्तै चाहिँ अब 2 नम्बरमा रहेको छ कि यो कयौं पटक लोकसेवामा तपाईँ यहाँ हेर्नुहुन्छ दाँते जुन दिएको छ, डिवाइसर कमेडीका लेखक कुन हो? दाँते प्रश्न सोधिसकेको लोकसेवामा तपाईले हेर्दै राख्नु भएको छ। लोकसेवाको प्रथम पत्र समान ज्ञान। तेस्रोमा छ इलियड या ओडिसी का लेखक कुन हो? होमर। यो पनि लोकसेवामा प्रश्न सोधेको छ। यो दुवैदेखि चाहिँ पीएससी मा चाहिँ प्रश्न सोधिसकेको रहेछ। त्यसकारणले यो दुवै अत्यन्त महत्त्वपूर्ण छ र कयौं पटक यो प्रश्न सोधिएको छ। अत्यन्त महत्त्वपूर्ण आजको यो भिडियो रहने हो। चौथो नम्बरमा छ अल्बर्ट आइन्स्टाइन। अब यो अल्बर्ट आइन्स्टाइनको बारेमा कयौंचोटि प्रश्न सोधेको छ कि द वर्ल्ड एज आई सी इट को लेखक कुन हो? यो अल्बर्ट आइन्स्टाइन हो। त्यस्तै रिलेटिभिटीको यो लोकसेवामा सोधिसकेको है। यो चाहिँ पीएससी मा चाहिँ प्रश्न सोधिसकेको हो कि रिलेटिभिटीको लेखक कुन हो? अल्बर्ट आइन्स्टाइन हो। द स्पेस एन्ड द जनरल थ्योरी को लेखक कुन हो? यो पनि प्रश्न लोकसेवामा सोधिसकेको हो। यो पनि पीएससी का उपाधि हो। त्यसकारणले यो अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण पुस्तकहरू छ, त्यसका लेखक रहेको छ। यो बाट लोकसेवामा सोधिसकेको हो। तपाईँ त्यस्तै चाहिँ 5 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ द सेकेन्ड वर्ल्ड वार को लेखक कुन हो? विन्स्टन चर्चिल रहेको छ। सेकेन्ड वर्ल्ड वार जुन भयो नि, त्यो वर्ल्ड वार को घटनाक्रमलाई, हिस्ट्रीलाई चाहिँ लेख्ने चाहिँ विन्स्टन चर्चिल रहेको छ। त्यस्तै ग्यादरिङ स्टफ्सको चाहिँ जस्तै भोल्युम फर्स्ट भनेको छ, उसको लेखक कुन हो? त्यही हो विन्स्टन चर्चिल। चाहिँ ए हिस्ट्री अफ द इंग्लिश स्पीकिङ पिपुल्स भन्ने पुस्तक लेख्ने को हो? विन्स्टन चर्चिल नै रहेको छ। यो पनि लोकसेवामा प्रश्न सोधिरहेको छ। त्यसकारणले अब अर्को धेरै महत्त्वपूर्ण जुन चाहिँ यहाँ छ न्युटनको सँग सम्बन्धित प्रिन्सिपिया को लेखक कुन हो? न्युटन हो। त्यस्तै रिपब्लिक को लेखक कुन हो? प्लेटो। यो लोकसेवामा कयौंचोटि सोधेको छ है। रिपब्लिक को लेखक कुन हो? प्लेटो लोकसेवामा सोधिसकेको हो। त्यस्तै द मदर को लेखक कुन हो? मौकिस गोर्की रहेको छ। द लाइफ अफ अ एजुकेसन मैन को लेखक पनि त्यही हो मौकिसम गोर्की रहेको छ। त्यस्तै चाहिँ मिन काफ को लेखक कुन हो? एडोल्फ हिटलर हो। यो पनि लोकसेवामा प्रश्न सोधिसकेको छ। त्यसपछि पोएटिक्स को लेखक कुन हो? अरस्तु हो। यो पनि प्रश्न लोकसेवामा सोधिसकेको छ। द सोशल कन्ट्रेक्सन लेखक कुन हो? रूसो हो। यो पनि लोकसेवामा सोधिसकेको छ। द डिसेट अफ मैन को लेखक कुन हो? चार्ल्स डार्विन। यो पनि लोकसेवामा सोधिसकेको छ। अन द ओरिजिन अफ स्पीसीज को लेखक कुन हो? चार्ल्स डार्विन। यो पनि लोकसेवामा सोधेको छ। एडम स्मिथ का लेखक कुन हो? द थियरी अफ मोरल सेसिमेन्टी को लेखक कुन हो? एडम स्मिथ हो। यो इकोनोमिक्स को पनि लेखक कुन? एडम स्मिथ हो। त्यसपछि एन इक्वायरी इन्टु द नेचर एन्ड कलेज अफ द वेल्थ अफ नेसन को लेखक एडम स्मिथ हो। त्यसपछि पैराडाइज लस्ट र एल एलिग्रो को लेखक कुन हो? जोन मिल्टन रहेको छ। त्यसपछि एसियन ड्रामा एन्ड अमेरिकन डिलेमा र अगेन्स्ट द स्ट्रीम को लेखक कुन हो? गुनार
मिडलर रहेको छ, यो पनि लोकसभामा प्रश्न सोधिएको छ। र त्यसपछि चाहिँ अब हामीले अझ तपाईले भिडियो लामो हुन्छ त तपाई एकचोटि हेर्नु होला। त्यसपछि चाहिँ दिएको छ जन मिल्टन पछि अब एशियन ड्रामाको लेखक हुनु। एशियन ड्रामाको लेखक चाहिँ गुनार मिल्डर हो। र एन अमेरिकन डिलेमाको लेखक हुनु गुनार मिल्डर हो। त्यसपछि अगेस्ट द स्टीमको लेखक गुनार हो। त्यसपछि एनिमल्स फर्मको लेखक जर्ज वार्लेबर हो। यो पनि लोकसभामा सोधिसकेको छ है, प्रश्न लोकसभामा सोधेको छ। 1984 भन्ने लेखक जर्ज वारवेल नै हो। त्यसपछि ग्रेट ट्रेजेडी द मिथ अफ इन्डिपेन्डेन्स को लेखक जेड.ए. भुट्टो रहेको छ, जेनरिजो भुट्टो। त्यसपछि छ अन कन्स्ट्रक्सन को लेखक हुनु माओ सेतु रहेको छ। त्यसपछि द वन्डर दैट वाज इन्डिया भनेको ए.एल. वासम रहेको छ। त्यसपछि ए पैसेज टु इन्डिया को लेखक कुन हो ई.एम. फरेस्ट रहेको छ। त्यसपछि मदर इन्डिया को लेखक कुन हो, यो लोकसभामा सोधेको प्रश्न छ है। मदर इन्डिया को लेखक के हो कैथरिना मेयो रहेको छ, लोकसभामा सोधेको छ। त्यसपछि 19 द स्मार्ट द मिडिल वे को लेखक कुन हो हेरेडो मेकमिलन रहेको छ, हेरेडो मेकमिलन, यो पनि लोकसभामा प्रश्न सोधिसकेको। त्यसपछि छ वार एन्ड पीस को लेखक कुन हो लियो टाल्स्टाय रहेको छ। त्यसपछि द नेचर अफ मास पार्टी लोकसभामा सोधेको जेके गलब्रेथ रहेको छ, यो लोकसभामा प्रश्न सोधिसकेको छ। त्यसपछि प्रश्न रहेको छ ओलिभर ट्विस्ट डेभिस कार्परफिल्ड को लेखक कुन हो चार्ल्स डिकेन्स रहेको छ। ए टेल अफ टू सिटीज को लेखक कुन हो चार्ल्स डिकेन्स रहेको छ। त्यसपछि छ हेमलेट को लेखक कुन हो शेक्सपियर, यो प्रश्न लोकसभामा सोधिसकेको छ। हेलमेट को लेखक कुन हो हेमलेट को लेखक शेक्सपियर हो। त्यसपछि ओथेलो को लेखक कुन हो शेक्सपियर हो। ए मिडसमर नाइट्स ड्रीम को लेखक कुन हो शेक्सपियर। एज यू लाइक इट को लेखक कुन हो शेक्सपियर। सीरीज एंड बिलियो पेट्रो को लेखक र मैन एंड सुपरमैन को लेखक जॉर्ज बर्नार्ड शा, लोकसभामा सोधेको प्रश्न छ। मार्स एंड द मैन को लेखक जॉर्ज बर्नार्ड शा र ए ग्रामर अफ पोलिटिक्स को लेखक कुन हो हेराल्ड जे लक्सी रहेको छ, यो लोकसभामा प्रश्न सोधेको छ। त्यसकारणले आज यो विदेशी लेखक र उसका लेखेका पुस्तकहरूको बारेमा लोकसभामा कयचोटि प्रश्न सोधेको कारणले आजको यो भिडियो बनाएको छु। यो भिडियो तपाईलाई मन पर्यो भने मेरो च्यानललाई लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला र यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गर्नु होला र यस्तै प्रकारको तपाईलाई भिडियो चाहिन्छ भने बेल आइकन थिच्न नभुल्नु होला। धन्यवाद। हस्त।